अघिल्लो साता एक सय चौध दशमलव शून्य चार अङ्कले गिरावट आएको नेप्से परिसूचक यो साता बिस दशमलव तिन अङ्कले गिरावट आएको छ यो साता चार दिन मात्रै कारोबार भएको छ चार दिनको कारोबारमा नेप्से परिसूचक दुई दिन गिरावट आएको छ भने दुई दिन नै वृद्धि भएको छ पछिल्लो दुई साता निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचकमा यो साताको अन्तिम कारोबारको दिन बिहिबार पचास अङ्कभन्दा बढीले बढेको छ साताको अन्तिम कारोबारको दिन बिहिबार बाहन्न दशमलव तिन एक अङ्कले नेप्सेमा वृद्धि भएर दुई हजार पाँच सय छैसठी दशमलव नौ यो साताको बिहिबारसम्मको कारोबारमा <स्या> बिस दशमलव तिन अङ्कले गिरावट आएर दुई हजार पाँच सय दशमलव नौ शून्य बिन्दुमा झरेको छ साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचकमा तीन दशमलव छ छ अङ्क घटेर दुई हजार पाँच सय त्रिचालिस दशमलव नौ बिन्दुमा झरेको थियो नेप्से घटे पनि सेन्सिटिभ इन्डेक्स एक दशमलव तिन एक र सेन्सिटिभ फ्लोट इन्डेक्स शून्य दशमलव चार सात अङ्कले बढेको थियो भने फ्लोट इन्डेक्स शून्य दशमलव शून्य चार अङ्कले घटेको थियो आइतिबार कारोबारमा आएका दुई सय तिस कम्पनीको एकाउन्न लाख उन्चालिस एक एक पांच पांच हजार किता सेयर दुई अर्ब उनपचास करोड बत्तीस लाख एकचालिस हजार रुपियाँ बराबरको खरिद बिक्री भएको थियो त्यस्तै साताको दोस्रो दिन सोमबार नेप्से परिसूचक सामान्य वृद्धि भएको थियो नेप्से परिसूचक सोमबार एक दशमलव पाँच पाँच अङ्कले बढेर दुई बिन्दुमा पुगेको थियो मङ्गलबार भने एक सय बाह्रौँ अन्तर्राष्ट्रिय महिला दिवस परिकाले सेयर कारोबार बन्द भएको थियो नेप्से परिसूचक बुधबार तीस दशमलव दुई नौ अङ्कले घटेर दुई हजार पाँच सय चौध दशमलव छ पाँच बिन्दुमा झरेको थियो त्यस्तै साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक बाहन्न दशमलव दुई एक अङ्कले बढेर दुई हजार बिन्दुमा पुगेको थियो बिहिबार दुई अर्ब उनासी करोड अठार लाख बहत्तर हजार रुपियाँ बराबरको खरिद बिक्री भएको छ पछिल्लो सातामा बिस दशमलव तीन अङ्कले गिरावट आएको सेयर बजारमा लगानीकर्ताले दुई खर्ब नौ अर्ब तिरानब्बे करोड अधिक पुँजी गुमाएका छन् गत साताको अन्तिम कारोबारसम्म छत्तिस खर्ब सात अर्ब साठी करोड रुपियाँ रहेको कुल बजार पुँजीकरण यो साताको बिहिबारको कारोबारपछि छत्तिस खर्ब सैँतिस अर्ब त्रिपन्न करोड रुपियाँमा सीमित भएको छ